तो टेलर चाहिँ यो रातो टेलर हैन कति नराम्रोसँग गएर ठोकियो कि अलि बिस्तारै आएर टर्निङ लिन सकिन्न हेर झरम झुरुम भएछ अगाडि सिसा तेरी गाडी चलाउँदाखेरि अलि बिस्तारै राम्रो तरिकाले चलाउन चलाएर हिँड्न सकिन्न आफू कता जाने हो त्यो साइड लाइट बाल्ने अनि अगाडि गाडी आयो भने एकछिन वेट गरेर गाडी बाटो क्रस गर्न पर्छ भन्ने कुरो थाहा छैन गाडी नठोको केटा हो भन्छु नठोको भन्छु अब भनेको त फिटिकै मान्दैनौ अर्काको सम्पत्ति धजिया बनाउँछौ जिन्दगीमा केही गरौ केही कमाऊ रमाऊ भनेर त पढ्दैछ आएको हो तिमीहरू गाडी मात्रै ठोक्छौ गाडी मात्रै एक्सिडेन्ट गर्छौ लौ अर्का सम्पत्ति धजिया बनाऊ आफ्नो पैसा पैसाले गाडी किन्न सक्ने हिम्मत छैन अर्का सम्पत्ति चलाउनु पर्छ बिस्तारै चला हिँडो महिनावारी तलब थापो भनेको फिटिकै मान्ने होइन उस्तै परे त तलबै नदिएर काम गर्नु बिर्सेन पाँच छ वर्ष अब थन्क्यो केटा गाडी घोडा हो राम्रोसँग गाडी चला भनेको त फिटिकै नसुन्ने मरौ अब एउटा कुरा साथी हो तपाईँहरूलाई थाहा छ कि नै त तपाईँलाई थाहा छैन है साउदीमा गाडी चलाएर हिँड्दाखेरि एक्सिडेन्ट भएर मान्छे मरिहाल्यो भने पनि ठुलो गाडी सानो गाडीको गल्ती अब कुन तरिकाको हुन्छ होइन छानबिन यो यही देशकोले निर्णय गर्ने हो हामीहरूले निर्णय गरेर हुँदैन यहीँबाट सुरुवात हुन्छ गाडी एक्सिडेन्ट हुँदाखेरि कसैलाई पनि क्षति नहुने तरिकाले गर्नुहोस् आफू देश छोडी परदेश आएको छ कमाउनको लागि घर फ्यामिली छोडेर यहाँ आफ्नो एक्लो जिन्दगी बाहेकहरूले साथ सपोर्ट गर्ने ठाउँ होइन होइन नेपालमा त अब कोही साथीहरू भेट्न जान मिल्छ जेल परेमा यहाँ त भेट्न दिँदैन कुन कुन ठाउँमा राखेको त्यो पनि थाहा हुँदैन धेरै ख्याल गर्नुहोस् खुनको बदला खुनै हुन्छ को सजाय मृत्युदण्डै हुन्छ 20 वर्ष जेल भोगेर जेल कैद भएर बसेर तर पनि फेरि पनि फाँसीको सजाय दिने सिस्टम छ तपाईँलाई के थाहा होइन परदेश आएर लडाइँ झगडा यता त नगर्नुहोस् साउदीमा बहुत नियम कानुन गहिरो छ 10-15 वर्ष जेल बसेर घर फर्किउँला भन्नु पर्दैन लडाइँ झगडा गर्दा मान्छे मृत्यु हुनसक्छ मान्छे मर्नु सक्छ मारिन सक्छ आफ्नो गल्ती नभए पनि गल्ती सजाय हामीले भोग्नुपर्छ धेरै साउदीको नियम कानुन एकदम गम्भीरता छ हाम्रो नेपालको जस्तो नेताहरू जस्तो गुखानी नेताहरू जस्तो होइन होइन बलात्कार गर्ने मान्छेलाई बलात्कारीलाई सम्माउन नसक्ने देश हो है किडन्याप गरेर लिएर गयो 6 महिना 15 दिन महिना दिन बित्यो तर पनि त्यो किडन्याप होइन भन्ने चलन छ बिहा गरेर छोरी पाइसक्यो तर पनि बलात्कार गरेको हो भनेर मुद्दा हाल्ने केस हाल्ने हाम्रो यो नेपाल देशको कानुनी हो यहाँ चाहिँ मैले मान्छे मारेँ नि मलाई मृत्यु दण्ड दिने देश हो हेर्नुहोस् एकदम धैर्यता गाडी चलाउनुहोस् आरामसँग गाडी चलाएर हिँड्नुहोस् र कसैलाई पनि हात नगर्नुहोस् त्यही भन्न चाहन्छु मैले तपाईँहरूले कुन तरिकाले सोच राख्नुहुन्छ कुन तरिकाले आफ्नो पाइला कदम चाल्नुहुन्छ त्यो मलाई थाहा छैन आफू धन सम्पत्ति कमाउन आएको हो सबैजना साथीभाइहरू धन सम्पन्न सम्पत्ति कमाउन आउनुभएको हो यहाँ तिमी बुवा आमा हुनुहुन्छ दाजुभाइ हुनुहुन्छ भनेर साथ सपोर्ट गर्नुहुन्छ भनेर त कहिले पनि नसोध्नुहोस् साथीभाइहरूले तपाईँहरूलाई सँगै खेलेको साथीभाइहरूले पनि साथ सपोर्ट गर्न सक्दैनन् घात गर्न सक्छन् होइन रिसिभी राख्न सक्छन् नेपालमा गरेको सानोतिनो साथीभाइलाई गल्ती छ भने यहाँ रिसिभी राख्न सक्छन् धेरै कुराको लागि धेरै कुराको दिमागमा सोचेर मात्र आफ्नो काम गर्नुहोस् त्यही नै छ मेरो शुभकामना कति आएर रोजगार गर्न होइन नेपाल छोडी विदेशै आसियो यो जिन्दगी होइन नेपालमा गरम भने केही छैन विदेशमा आएर जेल बस्दा 20 वर्ष जेल बसेर त फाँसी दिने
यो ठाउँ हो, यो देश हो, हाम्रो जस्तो मान्छे मारेर आज मार्यो 35 दिनपछि जेलबाट मुक्त हुने जस्तो देश होइन, नेताहरूलाई पोलिसी लाएर छुटाउने देश होइन, होइन यो देशमा खुनको बदला खुनै हुन्छ, मृत्युदण्ड दिने सजाय यहाँ यो देशको ठाउँ परदेशको ठाउँमा हो, यो देशमा हो, साउदी देशमा, हाम्रो नेपालमा पो छैन र। म अगाडि यतिको डिफेन्समा हिँडिरहेको छु, मेरो पछाडि ट्रक ट्रेलर नजिक नजिक चलिरहेको छ, मेरो पछि गाडी सामने सामने आ रहा है, मैं बहुत डिफेन्समै चल्ता हुँ डिफेन्समै लगभग 100 मिटर 50 मिटर दूरीमै चलता हुँ, आप लोग को मालूम नहीं होगा, लेकिन सामने सामने चलने टाइम में एक्सीडेंट हो सकता है, वो इमरजेंसी ब्रेक मार सकता है, मैं मारेगा तो उस टाइम मेरे पीछे भी आके और गाड़ी टच हो सकता है, ठक्कर लग सकता है, इसलिए थोड़ा डिफेंस में चलो और ब्रिज के ऊपर भी थोड़ा ध्यान दे के चलने करो। अभी मैंने उधर गाड़ी एक्सीडेंट हुआ देखा, उसका गाड़ी का शीशा पूरा टूट गया है, वो गाड़ी न्यू गाड़ी है, पूरा धज्जिया उड़ गया उसका, थोड़ा देख के चलो और यही है मेरा शुभकामना। ड्यूटी करना आया है, ड्यूटी करो, पैसे कमाओ, घर जाओ और अपना बंदोबस्त कर लो, इधर कुछ भी नहीं है, काम करने आया है, कमाओ, खाओ, रमाओ, यही है शुभकामना।